चितवनका कृषकहरूले आफूहरूले उत्पादन गरेको तरकारीले मूल्य नपाएको भन्दै सडकमा तरकारी फ्यालेर आक्रोश पोखेका छन्। भारतबाट आयातित विषादीयुक्त तरकारीले बजार कब्जा जमाएको तर नेपाली तरकारी भने बिक्न पनि छाडेको भन्दै भारतीय तरकारी रोक्नुपर्ने आवाज पनि उनीहरूले उठाएका छन्। एक रिपोर्ट। बारीमा जाउँ मूल्य छैन, खाडीमा जाउँ उमेर छैन भन्ने प्लेटकार्ड बोकेर सड़कमा उत्रिएका कृषकहरूले शुक्रबार चितवनका सड़कलाई तरकारीमय बनाए। उनीहरूले आफ्नो बारीमा फलेको तरकारीले मूल्य नपाएको भन्दै मुख्य राजमार्गमा नै तरकारी फालेर विरोध गरेका छन्। उनीहरूले दिउँसो मुख्य बजार नारायणगढको पुलचोकमा तरकारी फालेर विरोध जनाएका हुन्। विदेशमा राज्यले कृषकको जिम्मा लिने गरेको भए पनि नेपालमा कृषकले उत्पादन गरेको तरकारीको बजारीकरणमा समस्या हुने गरेको कृषकहरूको गुनासो छ। 23 किलोको टमाटर 150 लैजाऊ भन्दा पनि लाँदैन, मेरो फर्सी 8 रुपियाँ किलो लैजाऊ भन्दा पनि लाँदैनन् व्यापारीले। हेर्नुहोस् है, अब त्यो चाहिँ ल्याएर म यो देशको उत्पादन र उत्पादकत्व बढाउने भनेर हामी लागेका छौँ सबै किसानहरू। अहिले सबै किसानहरू उत्पादनमा समस्या छैन, समस्या अहिले हाम्रो चाहिँ बजारीकरणमा भयो, बजारमा भयो। चितवनका कृषकहरूले 5 ट्याक्टर भन्दा बढी टमाटर, फर्सी, बन्दा, गाजर, घिउसिमी लगायतका तरकारीहरू सडकमै पोखेर विरोध गरेका हुन्। अन्य क्षेत्रमा उत्पादन भएको वस्तुहरू भण्डारण गरेर राख्न मिल्ने भए पनि तरकारीजन्य वस्तुहरू ताजै बिक्री गर्नुपर्ने भएकाले उचित मूल्य नपाउँदा कृषकहरू आन्दोलित बनेका हुन्। कृषि क्षेत्रमा लागेका आम युवा, बुबा आमा दाजुभाइमा जस्तो फरेस्ट जन सायद कुनै पनि क्षेत्रमा छैन होला। अन्य क्षेत्रमा उत्पादन गरेको चिजलाई भोलि बेचौँ पर्सि बेचौँ भन्न सकिन्छ होला, तर कृषिमा उत्पादन गरेको चिजलाई आजको आजै हामी बजारसम्म पुर्याउन सकेनौँ भने त्यो हाम्रो फगतको हुनेछ। चितवनका कृषकहरूले सडकमा तरकारी पोख्नु अघि पुलचोकमा विरोध सभा समेत गरेका थिए। चितवन तथा विभिन्न जिल्लाबाट पुलचोकमा भेला भएका कृषकहरूले सरकार विरुद्ध नाराबाजी गरेपछि सडकमा तरकारी पोखेका हुन्। कृषकहरूले वृहत रूपमा आन्दोलन नगर्ने र बाटोमै काम गरेर माटोमै विलीन हुनुपर्ने अवस्था आउँदा कृषकको आवाज राज्यले नसुनेको उनीहरूको गुनासो छ। उनीहरूको सुनवाई गरेका छैन, यो कारणले गर्दा यो एउटा आगो एउटा ज्वाला हो, यो क्रान्ति हो। हामी कुनै कोहीसँग राजनीतिक दलसँग कोहीसँग केही पनि हाम्रो छैन। मात्र के भन्दाखेरि हाम्रो अभिभावक सरकार हो भनेदेखि ए सरकार हाम्रो कुरा सुनिदियो, हामीलाई बचाइदियो, हामी माटोमा विलीन हुन लागिसक्यौँ। चितवनका कृषकहरूले उत्पादन गरेको तरकारीको बजार मूल्य नपाएको भन्दै विगतमा समेत तरकारी सडकमा फाल्ने तथा बारीमै ट्र्याक्टर लगाउने गरेका थिए। तरकारी लगाउने समयमा गुणस्तरीय बिउ तथा मलको अभाव र उत्पादन भएपछि लागत मूल्य समेत नपाउँदा कृषकहरू पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ।